पदम ठकुराठीले चाहिँ नि ज्ञानेन्द्रले चाहिँ नि मतलब के भने के बेचे भनेर चाहिँ अस्ति अन्तर्वार्ता दिएको थियो नि एउटा एक्सिडेन्टमा परेको मान्छेले मनस्थिति चाहिँ मतलब ठिक नभएको मान्छेले केही बोल्यो भन्दैमा त्यही नै प्रमाण लिनु भएन नि पदम ठकुराठीले त पहिला आफ्नो पत्रिकामा लेखेका हामीले पनि लेखेको थियो कालो सुली लेख्ने मान्छे म पनि मैले लेखेको छैन कति हेर्नुहोस् त भक्तपुरको चाहिँ नि मतलब के भने भूपतिन्द्र मल्लको शालिगमा रहेको सुनको पेटी क्रेन लगेर चाहिँ नि मतलब के राति चाहिँ नि ठकुराठीले लेखेका हुन्थ्यो त ठकुराले लेखे है लगे त्यो होइन अमेरिकाको सिकागोमा भेटेका मूर्तिहरू जुन लैनसिंह वाङदेले लेख्नु भएको पुस्तकहरूमा भएका मूर्तिहरू त आज नेपाल फर्किँदैछन् नि त ती मूर्तिहरू कसरी हराए त कसले चोर्यो त अब हेर्नु कसले चोरे भन्ने कुरा तपाईँ 46 सालभन्दा अगाडि हराएका मूर्तिहरू छन् धेरै जस्तो 46 साल किन भन्नुहुन्छ र मूर्ति खास चोर्ने मान्छेले 1000 रुपियाँ पायो भने त्यो मूर्तिको भाउ चाहिँ नि अन्तिममा गएर 20 लाख रुपियाँ तर मूर्ति नै चोर्ने डाका त अहिले अलिक कम छन् नि बढी अहिले यसै बेचिसके मूर्ति चोरी मूर्ति त एउटा ढुङ्गाको मात्रै थियो कस्तो कुरा गर्नुहुन्छ तपाईँ 7 साल अगाडिसम्म त यहाँ तपाईँको राजधानी लिनु पर्थ्यो काठमाडौँमा पहिलो लटमा 2 जनालाई गर्ने त्यो 2 जनालाई गरिसकेपछि मानेन भने क्रमशः अर्को 2 जनालाई गर्ने अनि फेरि मानेन भने अर्को 2 जनालाई गर्ने गरे क्रमशः यिनीहरूले कमसेकम 1 दर्जनलाई गर्ने प्लान गरेका छन् कि सुरेन्द्र पाण्डे र भुषाल पछि अब अरू 2 जनालाई फेरि हाल्दैछन् योगेशलाई हाल्छन् रामकुमारीलाई अझ हाल्दैनन् किनभने रामकुमारीलाई उनीहरूले अझ मोड्न सक्छु कि भनेर हिसाबमा हेरिरहेको छ अहिलेको जुन निलम्बनको चाहिँ प्रक्रियाले गर्दा गण्डकी अञ्चलमा तपाईँलाई थाहा भयो हिजो पुराका पुरा समानान्तर समिति गठन भइसक्यो संसदहरू केपीसँग बढी देखिन्छ अहिले र ग्रासरुट लेभलमा यो झलनाथ र माधव कुमार नेपालको ग्रुप नै बलियो देखिन्छ कि यदि 28 गतेको निर्णयबाट केपी ओली ब्याक भइदिएको भए त आज यो अवस्था आउँदैन थियो होला नि होइन अब 28 गतेको निर्णयबाट ब्याक हुनुको अर्थ ओली कमजोर हुनु हो केपी शर्मा ओलीको पकड चाहिँ नि एमालेमा बलियो देखिन्छ संसद हेर्दा तर बाहिर हेर्दा अब हामीले जो प्रदेशमा जब यिनीहरूको सङ्गठन अहिले सङ्गठित हुँदै गइरहेको छ अब त्यसको रिजल्ट हामीलाई हेर्नु छ केपी शर्मा ओलीमा इमान्दारिता समाप्त भइसकेको छ विवेक शून्य भइसकेको छ बालुवाटारमा त्रितिन महाराज धेराज भन्दा बढ्ता पावरफुल बनिरहेका छन् उनले भनेको मान्छे जो जहाँ जतिखेर पनि नियुक्ति हुन्छ मन्त्री तुरुन्तै हुनसक्छ मन्त्रीबाट खुस्किएर तुरुन्तै सक्छ भने उनी त अब त्रितिन महाराज भइरहेका छन् के अरे केपी शर्मा ओली मान्छेहरू चाहिँ केपी ओलीकै वाइ गरिरहेका छन् अब हुँदा अस्ति फुटबल खेलाडीले समेत वी लभ यु केपी ओली भन्न थाल्यो भने अब त्यो त पैसा दिएपछि वी लभ यु भनिहाल्छ नि रिक्सावालाले नि भन्छ ललिता निवास प्रकरण निकै नै चर्चित बनेको थियो होइन उक्त प्रकरणमा माधव नेपाललाई पनि कारबाही गर्नुपर्छ भनेर हालिएको रिटमा चाहिँ अहिले क्याबिनेटको निर्णय मगाइएको छ सर्वोच्च अदालतद्वारा होइन माधव नेपाल कारबाहीमा पर्यो भने विद्यादेवी भण्डारी पनि कारबाहीमा पर्छ त्यो पनि तपाईँलाई बताइदिउँ किन त्यही क्याबिनेट मिनिस्टर थियो नि त्यही क्याबिनेट मिनिस्टर ए सबैलाई मतलब प्रधानमन्त्रीलाई मात्रै होइन त्यहाँ त्यो त क्याबिनेटमा सिग्नेचर गर्ने सबै पर्छ नि माधव नेपाललाई मात्र नभनौँ नेपालको भ्रष्टाचारको प्रकरणमा अहिले वर्तमानको राष्ट्रपतिदेखि लिएर सम्पूर्ण चाहिँ एमाले र माओवादीका प्रधानमन्त्री मन्त्रीहरू फस्छन् दर्शकवृन्द नमस्कार pnpखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग भ्रष्टाचार विरोधी अभियन्ता साहित्यकार तथा राजनीतिक विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ सर यहाँलाई स्वागत छ pnpखबर.com मा हस् नमस्कार केही दिन अगाडि मैले यहाँकै प्राङ्गणमा एउटा अन्तर्वार्ता गरेको थिएँ यहाँले त्यो दिन माधव नेपाल र भीम रावललाई कारबाही गरियो भन्नुभएको थियो यद्यपि त्यसको ठ्याक्कै भोलिपल्ट चाहिँ आम सञ्चार माध्यमहरूमा न्युज आयो त्यो न्युज चाहिँ यहाँले कसरी पाउनु भएको थियो त्यो अघिल्लो दिनै जबकि त्यो सञ्चार माध्यमहरूमा आउनुभन्दा अघिल्लो दिनै यहाँलाई माधव नेपाललाई कारबाही गरिँदैछ 6 महिनाको लागि निलम्बन गरिँदैछ भन्ने कुरा ठ्याक्कै यहाँले भन्नुभएको थियो होइन एमाले भित्र त्यो मतलब के भने पहिलो लटमा 2 जनालाई गर्ने त्यो 2 जनालाई गरिसकेपछि मानेन भने क्रमशः अर्को 2 जनालाई गर्ने अनि फेरि मानेन भने अर्को 2 जनालाई गर्ने गरे क्रमशः यिनीहरूले कमसेकम 1 दर्जनलाई गर्ने प्लान गरेका छन् कि त्यस कारणले अब अहिले 4 जना परिसके तपाईँलाई 4 जना परिसके अब माधव कुमार नेपाल र चाहिँ भीम रावल यो अग्रपन्थीमा आए त्यसपछि 3-4 दिन हेरे यिनीहरूले र हिजो आएर चाहिँ तपाईँको अहिले सुरेन्द्र पाण्डे र भुषाललाई हाले अब सुरेन्द्र पाण्डे र भुषाल पछि अब अरू 2 जनालाई फेरि हाल्दैछन् रामकुमारी झाँक्री र योगेश भट्टराई योगेशलाई हाल्छन् रामकुमारीलाई अझ हाल्दैनन् किनभने रामकुमारीलाई उनीहरूले अझ मोड्न सक्छु कि भनेर हिसाबमा हेरिरहेको छ मूल कुरा के हो भने नि आफ्नो पक्षमा आउन सक्ने अवस्था छ भने यिनीहरूले आफ्नो पक्षमा ल्याउने आफ्नो पक्षमा आउन नसक्ने अवस्था छ भने यिनीहरूले चाहिँ नि फटाफट निलम्बन गर्ने प्लान चाहिँ नि यिनीहरूले योजनाबद्ध गरेको हो र अब यो चाहिँ नि निलम्बनबाट यिनीहरूलाई कति खतरा छ भन्ने कुरा यिनीहरूले आफैले बुझिरहेको छैन अब अहिलेको जुन निलम्बनको चाहिँ प्रक्रियाले गर्दा गण्डकी अञ्चलमा तपाईँलाई थाहा भयो हिजो पुराका पुरा समानान्तर समिति गठन भइसक्यो पुरै प्रदेशभरि नै
है जिल्ला जिल्लामा मतलब के भने समानान्तर एमाले समानान्तर भइसक्यो अब यो बिस्तारै 7-8वटा मतलब के भने प्रदेशमा जान्छ यसमा त कुनै उ छैन अब साँच्चै नै भनौँ भने संसदहरू केपीसँग बढी देखिन्छ अहिले त ग्रासरुट लेभलमा चाहिँ नि तपाईँको यो झलनाथ र माधव कुमार नेपालको ग्रुप नै बलियो देखिन्छ कि दुईवटा प्रधानमन्त्री हुन् नि यिनीहरू है त्यसमा अलिकति मतलब के भने कुनै पनि गुटमा नलागेका सच्चा मतलब के भने कम्युनिस्टहरू पनि छन् एमालेभित्र जो मतलब के भने कुनै पनि गुटमा छैनन् तर के भने कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ यसलाई अछुना राख्नुपर्छ भन्ने किसिमका मान्छेहरू पनि छन् जो तल्लो लेभलमा छन् त्यसैले पनि अहिलेको केपी शर्मा ओलीको ज्यादती जस्तो 28 गतेको जुन निर्णय छ नि फागुन 28 को निर्णयबाट तपाईँ ब्याक हुनुभयो भने हामी सहमतिमा आउन सक्छौँ भनेर माधव कुमार नेपाल पक्षहरूले त अडान लिएका थिए होइन त्यो अडानबाट केपी ओली ब्याक हुन नमानेपछि उनीहरूले अपमानित फिल गर्नु पनि स्वाभाविकै हो स्वाभाविक हो नि होइन त्यो हिसाबले चाहिँ उहाँहरू यता चियापानमा पनि जानु भएन र यो स्पष्टीकरणमा पनि त्यही अनुसारको कुराहरू पेश गर्नुभयो यदि 28 गतेको निर्णयबाट केपी ओली ब्याक भइदिएको भए त आज यो अवस्था आउँदैन थियो होला नि होइन अब 28 गतेको निर्णयबाट ब्याक हुनुको अर्थ ओली कमजोर हुनु पनि त हो नि ऊ किन कमजोर आफ्नै निर्णय ब्याक लिएपछि कमजोरी पनि ऊ त कमजोर भइहाल्छ नि सोझै कमजोर हुन्छ नि किनभने उसले कयौँ मान्छेलाई चाहिँ अहिले मतलब के भने भर्ती गरिसकेका छ पदाधिकारीमा भर्ती गरिसकेका छ होइन आफ्नो मान्छे बनाइसकेका छ उनीहरूका मान्छे सबैलाई निकालिसकेका छ त्यस कारणले चाहिँ उसले त मतलब के भने त्यो निर्णयबाट फर्किने भनेको कुरो त ऊ त कमजोर भएर राजीनामा दिनु हो त्यो अवस्था हो नि त त्यो कुरो त बुझ्नु पऱ्यो सबैले किन दिन्छन् उसले दिने कुरै छैन र यति हुँदाहुँदै पनि अहिले मतलब केपी शर्मा ओलीको पकड चाहिँ नि एमालेमा बलियो देखिन्छ संसद हेर्दा तर बाहिर हेर्दा अब हामीले जो प्रदेशमा जब यिनीहरूको सङ्गठन अहिले सङ्गठित हुँदै गइरहेको छ अब त्यसको रिजल्ट हामीलाई हेर्नु छ त्यसको रिजल्टबाट हेर्ने हो भने एमालेमा यो माधव कुमार नेपाल र झलनाथ पक्ष बलियो हुन्छ भन्ने हामीले आङ्कलन गरिरहेका छौँ जस्तो ओली पक्ष विश्लेषकहरू भनौँ न अलिकति ओली पक्ष नै भन्नु पर्ला उहाँहरू चाहिँ के भन्छन् भने माधव नेपालको राजनीतिक भविष्य सकियो भन्छन् अब तपाईँले चाहिँ अझ माधव नेपाल चाहिँ ग्राउन्ड लेभलमा बढी सशक्त छन् उनी बढी शक्तिशाली चाहिँ कार्यकर्ता लेभलमा छन् भन्नुभयो होइन हो भनेपछि यो किन हो भने तपाईँको अब माधव कुमार नेपाल भन्न अगाडि झलनाथ खनाल यसमा लागेको हुन् र महासचिवसँग भएका हुन् जतिखेर आन्दोलन भयो 46 सालको आन्दोलन त्यतिखेर झलनाथ खनाल महामन्त्री थिए उनको नेतृत्वमा सबै चलेको थियो होइन त्यसपछि तपाईँको चाहिँ नि मतलब के भने यो माधव कुमार नेपाल 51 देखि 64 सम्म त उनी नै बसे नि यति लामो अवधि 13-14 वर्षको नेतृत्व त उनले लिएकै हुन् नि है र अब त्यो दृष्टिकोणले हेर्दाखेरि त यिनको त भर्खरै आएको नेतृत्व हो होइन जति मतलब के भने पुरानो एमालेका कार्यकर्ताहरू छन् ती त मतलब के भने माधव नेपालको अथवा चाहिँ झलनाथको नेतृत्वमा चाहिँ नि सङ्गठित भएका हुन् नि त तिनले त आफ्नो ऊ त छोड्दैनन् नि ग्राउन्ड त छोड्दैनन् नि होइन र अब यिनी त अलिकति मतलब गफ बढी गर्ने मान्छेलाई भुलो बेलामा पार्ने हँसाउने है र आफ्नो पक्षमा तान्ने यिनको चाहिँ दाउ यही रहेछ अब त्यो दाउमा कतिसम्म मतलब मान्छे भुलभुलैमा परेर चाहिँ बस्छन् त्यो कुरो हामीलाई हेर्नु छ है र दोस्रो कुरा के भने केपी शर्मा ओलीमा इमान्दारिता समाप्त भइसकेको छ विवेक शून्य भइसकेको छ तर फेरि उहाँ त आरोप चाहिँ माधव नेपाललाई लगाउनुहुन्छ माधव नेपालले चाहिँ प्रचण्डको बुई चढेर मेरो टाउको हिर्काउन खोजे भन्ने किसिमको आलोचना चाहिँ उहाँ समर्थक गर्ने होइन उहाँले अब जे भने पनि अब हामीले त हेर्दैछौँ नि हामी त उहाँको मान्छे होइन नि हामी त बाहिरको स्वतन्त्र मान्छे हो नि स्वतन्त्र नागरिक हो नि हामीलाई मतलब के भने बाहिर बसेर जति हामी निष्पक्ष रूपमा हामी बोल्न सक्छौँ हेर्न सक्छौँ या विश्लेषण गर्न सक्छौँ या आङ्कलन गर्न सक्छौँ त्यो हाम्रो हिसाबले हेर्ने हो नि त्यस कारणले उनी त्यहाँभित्र त के भने वाहुवामा छन् हेर्नुहोस् वाहुवामा के छ बालुवाटारमा चाहिँ मतलब के भने श्री 3 महाराज धेराज भन्दा बढ्ता पावरफुल बनिरहेका छन् उनी है नेपालको मामलामा उनले भनेको मान्छे जो जहाँ जतिखेर पनि नियुक्ति हुन्छ मन्त्री तुरुन्तै हुनसक्छ मन्त्रीबाट खुस्किएर तुरुन्तै सक्छ भने उनी त अब श्री 3 महाराज भइरहेछन् के अरे केपी शर्मा ओली तर उनलाई थाहा छैन म कति कमजोर छु भनेर तपाईँले पढ्नु भएको छ कि छैन इम्परर्स न्यू क्लथ भन्ने हुन्छ कि सत्तामा पुगेका मान्छेले के पनि देख्दैन अन्ध हुन्छ उनीहरूको कान बढी सुनिन्छ
र उनले सबलाई बेकुफ सम्झिसकेका हुन्छ। मभन्दा ठुलो पावरफुल कोही छैन, मभन्दा बुद्धिमान केही छैन, मैले गरेका निर्णय अकाट्य छ र मैले गरेका निर्णयले राष्ट्रसँग सम्बन्ध हुन्छ र राष्ट्रले मान्छ, राष्ट्रले मलाई मान्छ, मै नै राष्ट्र हो, म नै राष्ट्र हो, म नै कानुन हो भन्ने चाहिँ नि व्यवहार देखाउँछन् र अन्तमा उनीहरू समाप्त हुन्छन्। त्यो चाहिँ जस्तो माधव नेपालहरूलाई आरोप लगाइएको छ नि प्रचण्डको इसारामा एमालेमा चाहिँ डढेरो लगाउन आएका रहेछन् भनेर होइन। उनी एक स्टेप पछाडि हट्दिएको भए 28 गते जुन निर्णय आवेशमा गरिहालियो त्यसबाट एक स्टेप हटेको भए त आजको यो उसबाट बस्यो नि त। आजको यो पार्टी चलाउनु खै छैन यसरी चाहिँ मतलब के भने मेरो नै गुरुको 12 टक्का भन्न पाइन्न कि। पार्टी चलाउनलाई त संयमित हुनुपर्छ, अर्को साथीको कुरा नि सुन्नुपर्छ, अर्काको मर्यादालाई नै ख्याल गर्नुपर्छ, कसैको इज्जतलाई पनि ख्याल गर्नुपर्छ। अब मतलब के भने हिजोसम्म नेता बनेको आखिर त केपीको नेता हो नि त माधव कुमार नेपाल। कस्तो कुरा गर्नुहुन्छ तपाईँ है। एक समय त केपीको नेतै हो नि उनी। र केपीलाई चाहिँ नमस्कार गरेर उनी चाहिँ मतलब के भने अलिक हटेर बस्नु पर्थ्यो। केपी के माधव कुमार अगाडि बढ्थे किनभने उनी महान मन्त्री थिए होइन। महामन्त्रीको पद समाप्त भएर अध्यक्ष हुन थालेपछि र मतलब के भने उनी ऊ भएको हो, नत्र त उनी नेतै हुन् नि। झलनाथ पनि नेता हुन् सबैको, माधव कुमार नेपाल नेता हुन् भने उनीहरूलाई जति चाहिने मतलब के भने सुरुमा काम गर्ने उनीहरूलाई जति चाहिँ एमालेप्रति माया हुन्छ नि त्यो पछि आएका चाहिँ नेताले त्यति माया हुँदैन कि। त्यो चाहिँ तपाईँ बुझ्नुहोस् न। तर आज नि यो ग्लोबल शैलीको प्रचार भनिन्छ नि एउटा त्यो किसिमको प्रचार भएको हो कि के हो। तर मान्छेहरू चाहिँ केपी ओलीकै वाइ वाइ गरिरहेका छन्। अब हुँदा हुँदा अस्ति फुटबल खेलाडीले समेत वी लभ यु केपी ओली भन्न थाल्यो भने अब त्यो त पैसा दिएपछि वी लभ यु भनिहाल्छ नि। रिक्सावालाले नि भन्छ पैसा दिएर अनि पैसा दिएर भन्न लगाएको। पैसा दिएपछि त तपाईँको रिक्सावालाले नि भन्छ, ट्याक्सीवालाले नि भन्छ, है स्टुडेन्टले नि भन्छन् होइन। त्यसमा के ठुलो कुरो भयो र। अब भोलि मतलब के भने लभ यु भन्नेले मतलब लात पनि दिन्छन्, नदिने कुरा छैन हेर्नुहोस्। यो त तपाईँको राजनीति हो नि। राजनीतिमा चाहिँ नि मतलब के वाह वाह गर्नु त केही फरक पर्दैन नि। ओके भरत सर, अब ललिता निवास प्रकरण होइन निकै नै चर्चित बनेको थियो होइन। उक्त प्रकरणमा माधव नेपाललाई पनि कारबाही गर्नुपर्छ भनेर हालिएको रिटमा चाहिँ अहिले क्याबिनेटको निर्णय मगाइएको छ सर्वोच्च अदालतद्वारा होइन। त्यो फाइल अब अध्ययन गरे पश्चात अथवा त्यसमा बहस पैरवीहरू होला होइन। तत्पश्चात चाहिँ माधव नेपाल दोषी पाउन सक्ने सम्भावना कति देख्नुहुन्छ यहाँले पनि? माधव नेपाल दोषी पाउने सम्भावना बढी छ किनभने उनले त्यतिखेर नराम्रो काम गरेकै हुन्। तर उनले माधव नेपालले मात्र होइन, बाबुरामले पनि गरेका हुन्। बाबुरामले पनि र यदि माधव नेपालको चाहिँ नि मतलब के भने प्रकरणमा माधव नेपाल कारबाहीमा पऱ्यो भने विद्यादेवी भण्डारी पनि कारबाहीमा पर्छन्। त्यो पनि तपाईँलाई बताइदिउँ किन। उनी त्यही क्याबिनेट मिनिस्टर थिए नि। त्यही क्याबिनेट मिनिस्टर सबैलाई मतलब प्रधानमन्त्रीलाई मात्रै होइन त्यहाँ त्यो त क्याबिनेटमा सिग्नेचर गर्ने सबै पर्छ नि। कस्तो कुरा हेर्नुहुन्छ। माधव नेपाललाई चाहिँ अहिले प्रचार मात्रै गरियो बदनाम गराउनको लागि। तर त्यो केसमा यदि बहस पैरवी भयो र साँच्चीकै कारबाही भयो भने मन्त्रीहरू सबै कारबाहीमा पर्छ। विद्यादेवी भण्डारी पनि पर्नुहुन्छ। अनि विद्यादेवी भण्डारी कारबाहीमा पर्नु भनेको केपी ओली कारबाहीमा पर्नु हो होइन र। त्यसकारण त्यो खालि तर्साउने मात्रै तर्साउने भन्नुभन्दा यी सबैलाई कारबाही चाहिँ गर्नैपर्छ। हेर्नुहोस् कुनै सरकार आएर गर्नुपर्छ। तर माधव नेपालले चाहिँ जस्तो जुन नीति अब क्याबिनेटबाट बनायो नि त्यसबाट प्रत्यक्ष फाइदा लिने हिसाबले चाहिँ माधव नेपालले गरेका होइनन् पनि भन्छन् नि केही व्यक्तिहरू। होइन, उनले प्रत्यक्ष फाइदा लिने कुरै हो नि। उनले प्रधानमन्त्री थिए, उनलाई चाहिँ मतलब के भने आयो क्याबिनेटमा, उनले चाहिँ नि मतलब के भने उनको इन्ट्रेस्ट थियो होला। किन इन्ट्रेस्ट नहुने भन्ने कुरा आउँदैन किनभने त्यतिखेर मतलब उनको पनि सम्बन्ध क्रिस्चियनहरूसँग थियो, क्रिस्चियन युनिटीसँग थियो होइन। उनको सम्बन्ध यही अहिले चाहिँ नि मतलब के भने मिनबहादुर गुरुङ जुन चाहिँ नि मतलब के भने जग्गा बढी लिएको छन् यो भाटपटिनका मालिक उनीसँग सम्बन्ध थियो होइन। अरू जमिनहरू लिने व्यक्तिहरूसँग सम्बन्ध थियो। त्यस कारणले त्यो त तपाईँको यो त तपाईँको माधव नेपाललाई मात्र नभनौँ, नेपालको भ्रष्टाचारको प्रकरणमा अहिले वर्तमानको राष्ट्रपतिदेखि लिएर सम्पूर्ण चाहिँ मतलब के भने यो एमाले र माओवादीका प्रधानमन्त्री मन्त्रीहरू फसाउनुपर्छ, फस्छन् है। त्यति मात्रै नभएर काङ्ग्रेसका नि दिग्गज नेताहरू फस्छन् किन सबैले घुस खान्छन्। केपी ओली मात्रै होला नि घुस नखाने। कसले भने नफस्ने किन त्यसै भन्छ नि त केपी ओली। म भ्रष्टाचारलाई हेर्दा पनि हेर्दिनँ होइन। त्यसैले उनले चाहिँ आफ्नो सबभन्दा निकटतमको चाहिँ नि यो के अरे यति ग्रुपलाई चाहिँ नि वीरेन्द्र राजाको चाहिँ नि मतलब के अरे सम्पत्ति सुम्पिराखेका छन् नि। थाहा छैन तपाईँलाई?
गोकर्ण त्यो पनि विवादमा आयो होइन? किन सुम्पेकै हुन्ने उनले। अब तपाईँको 82 सालमा समाप्त हुने गोकर्ण रिसोर्टको चाहिँ तपाईँको चाहिँ के अरे फाइललाई 76 सालमा उनले रिन्यू गर्ने उसलाई अधिकार कसले दियो? ठाडो भ्रष्टाचार छ त्यहाँ, ठाडो बदमासी छ। यसरी गर्न पाइन्छ? म्याद सधैँ म्यादै समाप्त नभइकन 25 वर्षको लागि फेरि मतलब के दिन पाइन्छ? त्यो त ठाडै चाहिँ मतलब के भने उल्लङ्घन गरेको छ, भ्रष्टाचार गरेको छ, बदमासी गरेको छ। केही केसमा मतलब के भने यति समूहका सबै मान्छे र केपी शर्मा ओली समेतलाई चाहिँ कारवाही गर्न सकिन्छ। अब संसदीय सुनवाई समितिले भानुभक्त ढकालमाथि पनि कारवाही गर्नको लागि सिफारिस गरेको छ औषधि खरिद प्रकरणमा। त्यो होला त त्यस्तो? अब 1 अरब 24 करोड बेरुजु भयो, बदमासी भयो, ठाडै भ्रष्टाचार भयो भनेर लेखा समितिले अस्तिको दिन निर्णय गर्यो है। फेरि अस्ति भन्दाखेरि हामीले कुन दिन बोलिरहेछौँ त्यो पनि थाहा दिनुपर्छ। आज 20 गते होइन? हजुर, 2077 साल चैत्रको 20 गते। त यो 18 गते चाहिँ मतलब के भने यिनले बाहिर निकालेको हुन् लेखा समितिले। अब लेखा समितिले निकाल्यो, कारवाही गर्छ त? गर्दैन। किनभने अहिले त केपी शर्माको इसारामा ढकालले चाहिँ नि ओम्नीबाट चाहिँ मतलब के भने औषधि खरिद गरिरहेछ। केपी ओलीकै इसारामा हो? अनि कसको इसारा हुन्छ त? एकल मतलब के भने कोटेसनबाट चाहिँ खरिद गरेको छ। फेरि भाउ पनि तपाईँको चाहिँ नि बाहिर बजारमा आएको छ नि। आर्मीले खरिद गरेर त्यही चिज चाहिँ 25 रुपियाँले आयो भने तिनले खरिद गरेर त्यही चिज चाहिँ 100-200 रुपियाँले आयो। 25 रुपियाँको सामान 200सम्म आयो भन्न खै त? बदमासी त भएको 15-16 अरबको चाहिँ मात्रै खरिद बिक्री छ त्यहाँ। र 1 अरब 24 करोड एकदम त्योभन्दा बढी हुनुपर्छ अझ मेरो विचारमा। तर लेखा समिति त्यति पनि होस्, त्यति पनि कारवाही होस् न। तर केपी शर्मा ओली यस्ता छन् कि छोपछाप गर्न, आफ्नो मान्छेलाई छोपछाप गर्न अति सिपालु छन्। जस्तो बास्कोटा काण्ड होइन? बास्कोटा काण्डलाई मतलब के भने त्यो काण्डमा राजीनामा गराए यद्यपि, तर उनले चाहिँ मतलब यो हुँदै होइन भनेर प्रष्ट रूपमा मतलब के जनतालाई पत्रकारलाई भने नि त। भनेको मतलब बास्कोटा इमान्दार छ भनेर बास्कोटाको पैरवी गर्न पाइन्छ प्रधानमन्त्रीले? बास्कोटा त फेरि प्रिय मान्छे। त्यो प्रिय भए पनि त्यही चार्जमा उनलाई मन्त्री परिषदबाट हटाउने अनि यो गरेको होइन भने मन्त्रीबाट राख नि त ताकत छ भने मन्त्रीबाट हटाउने। अनि यो चाहिँ मतलब के भने गएर छैन भनेर थुमथुम गरेर जनतालाई चाहिँ भ्रममा पारिदिनु भएन नि। र त्यस्तै किसिमको काण्ड चाहिँ तपाईँको चाहिँ के वाइट बडी काण्डमा छ। रविन्द्र अधिकारीलाई मतलब कि उनले कारवाही गर्न धेरै ठाउँबाट बचाए, यद्यपि उनको मृत्यु भयो एक्सिडेन्टमा होइन? वाइट बडीमा पनि यो केपी ओली सरकारको पनि हात थियो? मात्र केपीको होइन, केपीको पनि थियो छ, मात्र केपीको होइन। जो शेरबहादुर देउवा देखिन्छ त्यसमा त। शेरबहादुर देउवादेखि एमसिसीमा पनि त्यही हो। शेरबहादुर देउवादेखि आएर चाहिँ यहाँ मिल्या छ। हेर्नुहोस् केपीका आएर ल्यान्डिङ भएको छ। स्टार्ट हुन्छ शेरबहादुर देउवाको चाहिँ मतलब के निकटतम मन्त्री कार्की, ज्ञानेन्द्रबहादुर कार्कीबाट सुरु हुन्छ। ल्यान्डिङ आएर चाहिँ तपाईँको चाहिँ केपीका आएर बस। अब यो चोर मुसेरा भाइ भन्छ के, ऊ पनि भ्रष्ट, यी दुईवटा त मिल्नै पऱ्यो नि। नमिली हुन्छ? दुईवटा नमिली त भ्रष्टाचारको छोपछाप जनतालाई चाहिँ ढाँट्न सकिन्न। यो भ्रष्टाचारको कारवाही गर्ने भनेर भन्ने कुराहरू चाहिँ खालि देखाउने कुरा मात्रै। त्यसैले चाहे एमसिसी होस्, चाहे वाइट बडी काण्ड होस्, चाहे 77 करोडको काण्ड होस्, चाहे सुन काण्ड होस्, कति काण्डै काण्ड छ हेर्नुहोस् न। कति अब यो अहिले जग्गा प्रकरण काण्ड त मैले बताइदिनु भयो। कयौँ चाहिँ मतलब के भने तपाईँको चाहिँ यो ट्रस्ट, नेपाल ट्रस्ट, राजा वीरेन्द्रको चाहिँ सम्पत्ति चाहिँ नि को जमिनहरू हिनामिना भइराखेको छ। एउटा जमिनको 1 आनाको चाहिँ तपाईँको चाहिँ नि करोड, 2 करोड, 3 करोडसम्म जाने जमिन तपाईँको चाहिँ नि शून्य मूल्यमा आफ्नो मान्छेले दिइरहेछ। अनि त्यसलाई कारवाही, त्यो चाहिँ भ्रष्टाचार होइन? त्यसैले सबै भ्रष्टाचारी हुन्, सबैलाई कारवाही हुन्छ र हुनुपर्छ हाम्रो भनाइ। ओके सर, अब अलिकति मेलम्चीको कुरा गरौँ। अहिले त उपत्यकावासीमा एक किसिमको हर्ष छाएको छ होइन, मेलम्चीको पानी आयो भनेर। यसको जस काङ्ग्रेसले पनि लिने कोसिस गरिरहेको छ। हिजो मात्रै
कृष्णप्रसाद भट्टराईको सन्त नेता कृष्णप्रसाद भट्टराईको उनीहरूले फुटेज पनि जुन उहाँले बोल्नु भएको थियो म मेलम्चीको पानी ल्याउँछु भनेर त्यो फुटेज पनि उनीहरूले सार्वजनिक गरेका छन् र उपत्यकावासीलाई बधाई पनि दिएका छन् होइन। आज मात्रै फेरि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भृगुडी मण्डपमा एउटा कार्यक्रम गर्दै मेलम्चीको खानेपानी उद्घाटन गर्नुभएको छ, फेरि दोहोऱ्याएर अस्ति पनि गर्नुभएको थियो। यो हेर्दाखेरि एक हिसाबले उपत्यकावासीहरूलाई चाहिँ खुसी नै मिल्यो, राहत नै मिल्यो भन्नु पर्ला होइन। अब हेर्नुहोस्, मेलम्चीको कथा लामो छ, त्यसको हिस्ट्री हेर्नुपर्छ, त्यसको ब्याक हिस्ट्री हेर्नुपर्छ। यो कृष्णप्रसाद भट्टराईले पनि बोलेको उनको जिम्मेवारीपूर्ण तरिकाले बोले होइन। कृष्णप्रसादजी मतलब के भने यो 48 सालमा जो प्राइम मिनिस्टर हुनुभयो त्यतिखेर यो सुरु भएको चाहिँ नि हो, यसको डिपिआर सुरु भएको थियो। र यसको चाहिँ नि मतलब के भने पूर्व इतिहास हेर्ने हो भने 2029 सालमा राजा वीरेन्द्रले चाहिँ नि यो प्रस्ताव गरे हुन् कि उपत्यकामा पानीको अभाव भयो, चन्द्र शमशेर र जुद्ध शमशेरले ल्याएको पानीले पुगेन, मल्लकालीन सबै धाराहरू सुकिसके र अब मल्लकालीन धाराहरू सुकिसके, चन्द्र शमशेरदेखि ल्याएको पानीहरूले अपुग भयो, मान्छे बस्ती बढ्यो, जसको कारणले गर्दा पानी आपूर्ति गर्नुपर्छ। त्यो पानी आपूर्ति भनेको तपाईँको मेलम्चीलाई नै काठमाडौँ फर्काउनुपर्छ भन्ने कुराको सपना राजा वीरेन्द्रले देखेका हुन् र उनले 29 सालमै चाहिँ मतलब कि त्यो सर्वे गरेर आफ्नो तर्फबाट दरबारको तर्फबाट सर्वे गरेर यो चाहिँ आवश्यक छ भने यिनीहरूले चाहिँ नि पैसा खोज्न देश परदेश अथवा चाहिँ नि ब्याङ्कहरूमा लेखापढी गरे। लेखापढी गरिसकेपछि पछि चाहिँ मतलब अब एउटा डिपिआर तयार गर्दै करोडौँ करोड रुपियाँ लाग्थ्यो, जसको कारणले पैसा त चाहियो। त्यतिखेर आम्दानी कम थियो नेपाल सरकारको होइन, जसको कारणले गर्दा ऋणै लिनुपर्थ्यो। ऋण त अहिले पनि ऋणमै छ, फेरि अहिले पनि ऋणै हो। त त्यसैले तपाईँ 41 सालमा यसको चाहिँ मतलब के भने पूर्वाधार तयार भयो कि यो हुनसक्छ। 29 सालमा तपाईँको चाहिँ नि त्यतिखेर तपाईँको 29 साल भन्ने हो भने यो केपी भट्टराई भर्खरै केपी शर्मा ओली भर्खरै स्टुडेन्ट भएर चाहिँ नि अब यो धर्मप्रसाद ढकालको गर्दन कसरी काट्न सकिन्छ र सिध्याउन सकिन्छ भने हिँडेका थिए यिनीहरू भित्रभित्र। सिद्धाइसकेको थियो होला नि त्यो बेला? सिद्ध्या थिएन 29 सालमा क्या सक्नु, पछि सकेको हो है। यिनीहरू त केटाकेटी भइहाल्यो नि, यिनीहरूको चाहिँ तपाईँको चाहिँ 20-22 भनौँ न को टाइम थियो। जतिखेर 29 सालमा राजा वीरेन्द्रले चाहिँ मतलब के नि मेलम्चीलाई चाहिँ सपना देखे र उनले गर्नुपर्छ भनेर प्रस्ताव गरे र दरबारको तर्फबाट काम पनि सुरु भयो। 41 मा त तपाईँको सर्वे नै सुरु भयो नि। अनि तपाईँ कहाँ चाहिँ कृष्णप्रसाद त्यतिखेर कहाँ थिए? निलम्बित अवस्थामा थिए। त्यतिखेर भर्खरै यिनीहरूले चाहिँ भद्र अवज्ञा आन्दोलन गर्दै थियो होइन। 42 सालमा त भद्र अवज्ञा आन्दोलन गरे होइन। यी सबै चाहिँ कम्युनिस्ट भन्नु सबै चाहिँ मतलब अन्डरग्राउन्ड थिए र केपी आफै चाहिँ म जेलमा थियो त्यतिखेर 41 सालमा। भने कसले गर्यो त्यो त प्रश्न छ। अब 41 सालमा यसको डिपिआर बन्न सुरु गरेको हेर्नुहोस् र 48 सालमा आएर यसको डिपिआर बन्यो। डिपिआर बनिसकेपछि एक किसिमको प्रोजेक्ट तयार भयो भनेर कृष्णप्रसाद भट्टराई बडो खुसी हुनुभएको थियो। अब कृष्णप्रसाद भट्टराई जतिखेर भद्र आन्दोलन गर्दै हुनुहुन्थ्यो त्योभन्दा अगाडि नै डिपिआर बनेको हो। अनि उहाँले प्रधानमन्त्री भइसकेपछि मख पर्ने त कुरो भएन, उहाँले पनि विचार गर्नुपर्छ यसको इतिहास के हो बोल्नुपर्छ। उहाँले चाहिँ के भने अब मेलम्चीको पानी आउँछ, प्रोजेक्ट बन्छ कि डिपिआर बनिसकेपछि बन्यो भने र काठमाडौँका वासीले अब मतलब खानी मात्र होइन यो सडक समेत धुन पाउँछन् भनेर भन्दाखेरि हामीलाई हाँसो पनि लागेको थियो र छक्क पनि परेको थियो यो बुढा के बोल्छन् भनेर। किनभने अब उनले चाहिँ नि मतलब तत्कालै पानी निकालेर अहिले चाहिँ नि सडक धुने हो कि भने जस्तो पारिदिएको थियो हामीलाई, बुझ्नु भएन कि। अनि अहिले केपी ओलीले पानी जहाज आउँछ भने जस्तै। ओ राइट, ठ्याक्क तपाईँले भन्नुभयो। केपी ओलीले रेल आउँछ 2 वर्ष रेल आउँछ, पानी जहाज चल्छ। मतलब के भने घर घरमा चाहिँ नि ग्यासको पाइप जडान हुन्छ 2 वर्षमा भनेको थिएँ। अहिले 3 वर्ष भइसक्यो, उनको घरमा त जडान भयो होला, त्यो पनि पाइप जडान भएको छैन, सिलिन्डरै छ त्यहाँ बुझ्नुभएन। हामी गैर सिलिन्डर छ। त यी सबै गफ हुन्। हेर्नुहोस्, यो जनतालाई भुलोबेलमा पार्ने, मन्त्री भएपछि प्रधानमन्त्री अरू केही नहेर्ने, अनि सेक्रेटरीले सचिवहरूले जुन रिपोर्ट दिए त्यसमा मक्ख पर्ने, कोठामा बस्ने, मक्ख पर्ने, अनि जनतालाई सुनाउने है। जस्तै एउटा कुरा नि मेलम्ची खानेपानीकै सन्दर्भमा यहाँले चाहिँ यो प्रोजेक्ट लन्च गर्नलाई हतार गरे, केपी ओली सरकारले हतार गरे, यो जबरजस्ती गरिएको छ, यो लङ टर्म हुँदैन, यहाँ समस्याहरू आउँछ भने पटक तपाईँले विभिन्न मिडियाहरूमा बोल्नु भएको छ। तपाईँलाई यही कुरो थाहा भइहाल्यो नि। आजभन्दा 4 दिन अगाडि पनि उनले चाहिँ
मेलम्ची चाहिँ नि उद्घाटन गरेका थिए आज पनि उसले उद्घाटन गरे दुईचोटि किन उद्घाटन गरे बताउनुहोस् न मलाई जवाब छ तपाईँसँग प्रचारको लागि होला नि हो अहिले तपाईँको प्रोजेक्ट तयार भएको छैन होइन प्रोजेक्ट सञ्चालन छ बनाउने काम जारी छ पेमेन्ट पाएको छैन मान्छेले तपाईँको चाहिँ नि कट्किनदार भनेको सब कन्ट्र्याक्टरले अरबौँ रुपियाँ चाहिँ पेमेन्ट पाएको छैन मूल चाहिँ तपाईँको चाहिँ नि के अरे ठेकेदार चाहिँ नि इटालियन ठेकेदार भागिसक्यो अर्को नयाँ ठेकेदार राखेको छ त्यो ठेकेदारले बुझाएको छैन हामीलाई प्रोजेक्ट त बुझाउनु पऱ्यो नि त सरकारलाई अनि व्यवस्थापनलाई बुझाउनुपर्छ नयाँ व्यवस्थापनलाई बुझाउनु खै नयाँ व्यवस्थापन तयार भएको अहिले त प्रोजेक्टकै कर्मचारी छन् त्यस्तो प्रोजेक्टको कर्मचारी तपाईँको प्रोजेक्ट प्रमुख त 29वटा फेरियो अब कतिवटा फेरियो अझ 29 जना योजना प्रमुख भए त्यो अन्तिम योजना प्रमुख यो 29औँ उसले त बुझाउनु पऱ्यो नि त व्यवस्थापनलाई नयाँ व्यवस्थापनलाई मेलम्ची खानेपानी आयोजना होइन कि मेलम्ची खानेपानी व्यवस्था भन्ने चाहिँ आयोजना होइन आयोजना त काम गरिनेल मात्र आयोजना हो कुरो बुझ्नु भएन अब काम गरेर सकिसकेपछि त व्यवस्थापनलाई दिएर पानी खानेपानी कम्पनीलाई बुझाउनु पऱ्यो अनि खानेपानी कम्पनीले के गर्यो खानेपानी त केयुकेआरले लिन्छ होला नि त त्यसको व्यवस्थापनको जिम्मेवारी खै त लिएको लिनु पऱ्यो नि त लिएपछि नै उद्घाटन हुन्छ अनि अहिले त केयुकेआरकै कर्मचारीहरूले कर्मचारीहरू जाने त्यो त त्यहीँको चाहिँ कर्मचारी आयोजना प्रमुख हुन् त मैले भने 29औँ आयोजना प्रमुख छन् अहिले होइन 29औँ 28 त गइसके अब यिनीभन्दा पछि पनि आयोजना प्रमुख हुने कि यहाँ शङ्का चाहिँ के छ भने तपाईँको यो पाइपलाइनबाट जुन अहिले पानी टेस्ट गरिरहेको छ त्यो सबै पाइपलाइन फुटिरहेको छ ठाउँ ठाउँमा सडकभरि पानी घर घरमा चाहिँ तपाईँको चाहिँ पाइपलाइन फुटिरहेको छ सानो चाहिँ तपाईँको प्लास्टिकको पाइप चाहिँ तपाईँको चाहिँ दिइरहेछ जसको कारणले गर्दा प्लास्टिकको जोड्ने चाहिँ मतलब के भने त्यो पानीको फोर्सले चाहिँ मतलब फुटेर अहिले चाहिँ बेहाल भइरहेको छ र दौडादौड गरेर यिनीहरूले बन्द गर्नुपर्ने अवस्था आइरहेको छ अब अहिले खानेपानी दिने भने त आएर तपाईँको पुरानो चाहिने मतलब खानेपानीमा मिक्स गरेर अनि त्यसपछि के जो मिटरमाबाट आउने प्रचलन गर्नुपर्छ अहिले कहीँ पनि कुनै पनि मिटर राखिएको छैन टेस्टिङ पिरियड छ तपाईँ सम्झिनुहोस् आयोजना सम्पन्न भएको छैन यिनीहरूलाई किन चाहिने मतलब अहिले मतलब के राष्ट्रपति र चाहिँ प्रधानमन्त्रीले आएर आज यिनले उद्घाटन गरे मतलब के भने अझ मेलम्चीको चाहिँ शुद्ध पानी आयो के आयो भनेर गीत पो गाउँदै थिए अब समृद्ध नेपाल शान्ति नेपाली भने ए बाबा पानी आएको छैन टेस्ट पनि गरेको छैन पैसा मूल्य निर्धारण भएको छैन कसैले पानी एक थोपो खान पाएको छैन उहाँ गीत गाएर नाचिरहेछन् मेलम्चीको पानी आयो देशै रमाइलो ल कता देखाएको त्यो कुन मूर्ख छन् यहाँका जनता मूर्खै छन् फेरि हेर्ने दुईचोटि अब फेरि 7 दिनपछि अर्को एउटा चाहिँ मतलब के भने कार्यक्रम गरेर फेरि उद्घाटन गर्ने बेर छैन यो धरहरा रेडी छ त धरहरा एक गते धरहरा उद्घाटन भनिरहेको छ अब लाज हुँदैन त्यो धरहरा तयार भएको छ त होइन उद्घाटनले त अब उहाँको कामै के हेर तपाईँको यो महिना यो गएको महिनामा कतिवटा चाहिँ शिलान्यास गरे केपीले तपाईँलाई थाहा छ नि पैसा पनि छैन योजना पनि छैन शिलान्यास गरेर चाहिँ भट्टाभट गरिरहेको छ अनि त्यो शिलान्यास उनको नाउँ राख्ने भयो अनि उनले भन्नुभयो नि मैले फलान ठाउँमा शिलान्यास गरेँ फलान ठाउँमा शिलान्यास गरेँ यति एकदम महत्त्वाकाङ्क्षी आयोजनाहरू राष्ट्रिय आयोजनाहरू चाहिँ नि भनेर गफ जस्तो हामीले कुरा गऱ्यौँ नि अब मेलम्चीको खानेपानी पनि दुईचोटि उद्घाटन गरेर उहाँले प्रचारकै लागि यो गर्नुभयो अब धरहरा उहाँले उद्घाटन गर्दै हुनुहुन्छ त्यो पनि प्रचारकै लागि हो अब वृद्ध भत्ता बढ्ने कहिले हो जस बढाउँछु भनेर पनि प्रतिबद्धता त्यहाँ जनाइसक्नु भएको छ त्यो पनि प्रचारकै लागि हो यो समग्र सिनारीहरू हेर्दाखेरि केपी ओली फेरि पनि संसद विघटनै गरेर अथवा कुनै टिकडम गरेर चुनावमा चाहिँ जान चाहन्छन् भन्ने कुरा स्पष्ट देखिन्छ होइन अब चुनावमा गए पनि केपी शर्मा ओली प्रधानमन्त्री हुन सक्दैनन् लेखेर आउँछ तर बहुमत ल्याउँछु भन्छ नि त बहुमतको अब उनले 2-4 अरब मलाई कुनै तरिकाले हराए पनि म बहुमत सहित फिर्ता आउनेछु भन्नुभएको अब उनले चाहिँ नि 2-4 अरब रुपियाँ चाहिँ नि मतलब चुनावमा खर्च गरेर सबलाई बेकुब बनाउँछु भन्ने होलान् है र उनका चाहिँ फाइनान्सरहरू पनि ठुला छन् देखिहाल्नुभयो आर्थिक सल्लाहकार नि एकजना मारवाडी छन् ती मारवाडी कहाँका हुन् थाहा छैन तिनको बाउ कहाँको त्यो पनि थाहा छैन तर नेपाली नागरिक भएर मन्त्री पनि बनिसके त्यही पैसा लिएर चाहिँ मतलब संसद पनि यिनीहरूले बनाए अरे आर्थिक सल्लाहकार पनि तिनीहरू छन् पैसा भएपछि विदेशी विदेशी नेपाली हुन्छ नेपाली विदेशी हुन्छ छोडिदिनुहोस् न नत्र
त्यो अहिले चाहिँ आर्थिक सल्लाहकार को, उसको बाउ को, बाजे को, कहाँबाट आए, उसको ओरिजिन कहाँ हो, कहाँ जन्मिया हो। विराटनगरको मोरङमा चाहिँ मतलब एउटा सिडिओले सिग्नेचर गरेर चाहिँ राजीनामा दिँदै के नागरिकता दिँदै बोनाफाइड नागरिकता हुन्छ? त्यस्तो सिडिओलाई त कारबाही गर्नुपर्ने होइन भने गर्नुपर्छ, त्यही त गर्नुपर्छ त। मैले भनिसकेँ, यो त बोलियो नि त। अब जनताले सुन्छ, जनताले चाहिँ मतलब के अरे कारबाही गरोस् न। 10,000 देखि 50,000सम्म त नागरिकता छ्यासी बेचेका दृष्टान्तहरू त हामीले पटक पटक मिडियामा ल्याइसकेका छौँ। तपाईँको त मिडियाले ल्याएको छ, मैले पनि बोलिरहेको छु। यहाँ चाहिँ तपाईँको हो विराटनगरमा बसेको मान्छे मधेसी कोटाबाट चाहिँ तपाईँको चाहिँ मतलब के भने मारवाडी चाहिँ मधेसी कोटाबाट चाहिँ सांसद बनाएको छ। यहाँ यिनीहरूले नागरिकता त बेच्छन् भने देश पनि बेच्न बेलाउँदैन होला। के बियर बेचेकै त हुन् नि, हो पनि लगभग बेचेकै हुन् नि। क्रिस्चियनहरूलाई बेचेका हुन्, हिन्दू धर्मलाई समाप्त गरेका हुन्। अब कल्चर सिद्ध्याइदिने, यहाँको रीतिस्थिति सिद्ध्याइदिने, यहाँका जनताहरूलाई चाहिँ मास दिने, यहाँको चाहिँ मतलब वर्गलाई चाहिँ निमिट्यान्न पार्ने, अर्को चाहिँ तल र माथिको वर्ग भनेर चाहिँ झगडा र लडाइँ गराइदिने काम के? त्यो बेचेकै हो नि। त संस्कार बेचिसकेपछि देश बेच्नु कति बेर लाग्छ र? नेपाली त्यो समाप्त भएपछि देश कहाँ रहन्छ? यो त हामी नेपाली भनेर पो मतलब कि देश बाँचिरहेछ, हाम्रो भाषा बाँचिरहेछ, देश बाँचिरहेछ। त्यसैले यो चाहिँ नि अवस्थामा हाम्रो देशको चाहिँ नि अवस्था ठिक छैन है। अच्छा, हामी मेलम्चीको कुरा गर्दैछौँ, अब धेरै यताउति नजाउँ, मेलम्चीकै कुरा। जस्तो मेलम्चीको पानी अब यो सुचारू हुँदैन, यो केही दिनको लागि ट्रायल पिरियड मात्रै हो अथवा देखावा मात्रै हो, यो प्रोजेक्टै रोकिन्छ भन्ने पनि तपाईँको तर्क थियो कि कुनै न कुनै रूपमा यो प्रोजेक्ट रोकिन्छ, सक्सेसफुल हुँदैन भन्नुभएको थियो। यो प्रोजेक्ट चाहिँ को शङ्का कहाँ छ भने, पहिलो त के भने यसमा बिछाइएका जति पनि नगरभरि बिछाइएका पाइप प्लास्टिकको छ। प्लास्टिकका? अब यो नगरमा बिछाइएको सडक खनेर पहिला एकचोटि बिछाइएको पाइप थियो नि, त्यो सबै प्लास्टिक छ। अब 10देखि तपाईँको 10 फुटदेखि 12 फुटसम्मको गल्ली अथवा मोटर बाटो भएको ठाउँमा 5 फुट गहिराइमा र चाहिँ तपाईँको चाहिँ मतलब के भने ठुलो सडकमा चाहिँ कमसेकम 10 फुट गहिराइमा यो पाइप लानुपर्छ भन्ने छ। तर कुनै पनि पाइप त्यो मापदण्ड अनुसार चाहिँ पाइप बिछाइएको छैन। हेर्नुहोस्, अहिले हाम्रै चाहिँ नि घरको वरपर पनि मतलब बिछाइएको छ, त्यहाँ 5 फिट बिछाइएको छैन, 3 फुट 2 फुटमा पाइप चाहिँ नि बसेको छ। अब 2 फुटमा पाइप ओह्रालोमा त पानी बुरबुर उम्रिरहेछ, जताततै उम्रिरहेछ। त्यसैले तपाईँको फेरि पहिलो कुरा त प्लास्टिकको पाइप हो। कुनै चाहिँ नि मतलब गरुङ्गो चाहिँ नि मतलब के भनेदेखि वस्तु आएर अथवा चाहिँ नि डोजर आएर अथवा मोटर आएर ट्रक आएर लोडेड ट्रक आएर बस्यो भने त त्यसले त भसाइदिन्छ। भसायो भने त तपाईँको प्लास्टिक हो, दबिहाल्छ। दबिपछि त पानी बन्द हुन्छ यहाँभन्दा पछि। अब कहाँ चाहिँ नि दबेको छ भने कहाँ खोज्न जाने तपाईँ भन्नुहोस् त? कतिवटा मतलब के भने आयो, कति मान्छेले खानु पाउँदैन त्यो टाइममा। यो कुरा त मतलब के भने पाइपको डिफेक्ट छ र कहीँ पनि कुनै पनि बेला पाइप फुट्न सक्छ, पाइप दबिन सक्छ र पाइपलाई यिनीहरूले फेरि मतलब के भने पुनः लगाउनुपर्छ। यसको त ठुलो रकमको अब खाँचो छ एउटा। ल त्यो पनि ठिक छ, यिनीहरूले गर्लान्, म्यानेज गर्लान्। त्यो पाइप बिछाइएको मेलम्ची परियोजना अन्तर्गत हो या अथवा काठमाडौँ उपत्यका खानेपानी परियोजना अन्तर्गत हो? यो यसको प्रोजेक्टै बेग्लै छ, फेरि बेग्लै हो। यसको प्रोजेक्ट बेग्लै छ। यसको एडिबीको ऋण अन्तर्गत आएर चाहिँ गरेको, यो आयोजनासँग सम्बन्धै छैन यसको। त्यसै 2 वर्ष 3 वर्ष अगाडि यसको टेन्डर भयो, 2 वर्ष अगाडि यसको चाहिँ खुदाई भएर पाइपलाइन बिछाइसक्यो, जबकि पानी नै आएको थिएन है। अब त्यो त ठिकै छ, बिछ्यायो, तर त्यो बिछाइसकेपछि पैसा लिएर ठेकेदार हिँड्नु पनि सक्यो। अब कोही माइबाप छैन। त्यो यो सञ्जाल छ नि, पाइप त ठाउँ ठाउँमा फुटेका छन्, अब कहाँ फुटेको छ त्यसको रिपेयरको लागि छैन। त्यसको चाहिँ रिपेयर कसले गर्ने है? त्यो एउटा छ, यता समस्या त्यो छ। अब यहाँ अर्को समस्या मैले देखिरहेको छु। हेर्नुहोस्, त्यो समस्या हरेकले बुझ्नुपर्छ। यो तपाईँको के अरे मेलम्ची आयोजना जुन चाहिँ मतलब के भने छ प्रमुख, मेलम्चीबाट सुन्दरी जलसम्म आउन 27 किलोमिटरको चाहिँ टनेल छ। त्यहाँ 27 किलोमिटर टनेल भनेको सानो टनेल होइन। मैले हेरेको छु तपाईँको गुलेखानी प्रोजेक्टको इन्टेक टनेल 6 किलोमिटरको। त्यो 6 किलोमिटरमै कतिचोटि एक्सिडेन्ट भइसकेको छ, पानी फुटेर है। अब हामीले हेरेको है, सुरुमै धेरै मात्रै नोक्सान भयो। अहिले पनि तपाईँको चाहिँ नि हरेक वर्ष चाहिँ त्यहाँ मर्मत गर्नुपर्छ। अब यहाँ 26 किलोमिटर छ। हेर्नुहोस् त, अब 26 किलोमिटरमा
अहिलेको चाहिँ नि मतलब कसले टेस्ट गर्यो, कति ग्राभिटी भएको चाहिँ नि मतलब के भने सिमेन्ट लगाउनु पर्ने हो, कत्रो चाहिँ नि मतलब के भने पर्खाल दिनुपर्ने हो, त्यो टनेल अथवा पाइप लाइन भनौँ न, पानी ल्याउने पाइप। अब त्यसको टेस्ट कसले गरेछ, कसैले गरेछ, कोही माई बाप छैन हेर्नुहोस् होइन। ठेकदार भागिसक्यो। अब पानी अस्ति टेस्ट गर्दा आजभन्दा 2 महिना अगाडि फुट्यो, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, फुट्यो त, फुटेर फेरि बन्द गर्नु पर्यो। त अस्ति नै यिनीहरूले के अरे उद्घाटन गर्नेवाला थिए, बल्ल बल्ल यिनीहरूले चाहिँ गरेर चाहिँ नि अहिले आयो। अब तपाईँको चाहिँ नि कुन बेलामा कहाँ यो 27 किलोमिटर मध्ये कहीँ पनि कुनै पनि ठाउँमा क्र्याक हुनसक्छ, पानी फुट्न सक्छ, पानी भाग्न सक्छ। सानो पुवाल पायो भने नि आधा इन्चको पुवाल पाएर भाग्न थाल्यो भने त्यसले 4 दिनभित्र तपाईँको चाहिँ 20 इन्चको पुवाल बनाइदिन्छ। त्यो त भाग्छ कहाँ, भाग्छ पानी त है। यी सबै नेचरल कुरा हुन् है, यी टेक्निकल कुरा हुन्, नेचरल है टेक्निकल। अब नेचरल कुरापट्टि आउँ। नेचरल कुरापट्टि के छ भने तपाईँको त्यति लामो चाहिँ नि टनल जो छ त्यो त गर्भभित्र छ, गर्भभित्र छ, जमिनभित्र छ अथवा पहाडको भित्र छ। कहीँ पहाड तपाईँको पहाडमा ढुङ्गा छ, कहीँ बालुवा छ, कहीँ माटो छ, कहीँ फुसफुसे ढुङ्गा छ, कहीँ पानी उम्रिने ठाउँ पनि छ। त्यहाँ तपाईँको अर्थक्वेक भएर कतै कहीँ लच्किदियो भने झ्याप्पै बन्द भएको भएन। अब अर्थक्वेकले लच्काउँछ कि लच्काउँदैन भन्ने कुरा त हामीले 72 सालको चाहिँ नि जो अर्थक्वेकबाट कयौँ पानी योजनाहरू, कयौँ पुलहरू सुकेको त हामीले देख्यौँ, हामी अनुभव आफैले गरिरहेका छौँ। जहाँबाट पानी आइरहेछ अर्थक्वेकले गर्दा भाग्दो रहेछ भने त्यो अर्थक्वेकले त्यो पाइपलाई, त्यो टनेललाई भनौँ न लच्काइदियो भने विध्वंस भएन। अनि त्यो फेरि पानी रोकेर चाहिँ नि महिनौँ लगाएर वर्षौँ लगाएर त्यसलाई फेरि बनाउनु पऱ्यो, टाल्नु पऱ्यो। अब अर्थक्वेक त तपाईँको हेर्नु 72 सालदेखि हजारौँ पटक अर्थक्वेक गएको छ हामी यहाँ। कहिले 4 रेक्टरको जान्छ, कहिले 5 रेक्टरको जान्छ, कहिले 7 रेक्टरकोसम्म त अर्थक्वेक हामीले भोगिरहेका छौँ होइन। त अब जाँदै नजाने अर्थक्वेक प्रुफ छ भनेर कसले प्रमाणित गर्ने, गर्नु परेन, त्यो त गएर छैन। त्यसैले टेक्निकल्ली पनि डिफेक्ट छ 27 किलोमिटर र प्राकृतिक रूपले नै जोखिम छ। यो डिफेक्ट यो चाहिँ जोखिम। त त्यसको जोखिमको परिपूर्ति कसले गर्ने, त्यसको राख्नु परेन, छैन, सबै ऋण छ, अरबौँ रुपियाँ खर्च भएको छ। अहिलेसम्म कति खर्च भयो होला यो मेलम्ची खानेपानी परियोजनाको लागि? त्यसको हिसाबै आएको छैन। हेर्नु त्यही त अचम्म, हिसाब आएको छैन, कति तिर्नुपर्छ, कति। अब अहिले तपाईँको 5-6 अरब रुपियाँ त यो सब कन्ट्र्याक्टलाई तिर्नुपर्छ, जसले चाहिँ मतलब के अस्ति विरोध गरिरहेको थियो, हाम्रो नेपाली ठेकदारहरूलाई तिर्नुपर्छ। यसको एक्ज्याक्ट चाहिँ तपाईँको मूल्य त तपाईँको चाहिँ नि कति हुन्छ भन्ने कुरा अब 1 वर्षपछि मात्रै थाहा हुन्छ भने अहिले किन उद्घाटन गर्नुला? अब बन्द भएपछि मात्रै थाहा हुन्छ, यति तिर्न बाँकी भएर। सम्पन्न भएपछि बन्द होइन, सम्पन्न भन्नुहोस् न। सम्पन्न बन्द भएपछि अलिक कुरा उठ्छ नि त, किन बन्द भयो भनेर। आयोजना सम्पन्न भएको छैन र यिनीहरूलाई अहिले चाहिँ मतलब के रवैया गर्नुपर्छ। र मैले तपाईँलाई भने टेक्निकल्ली पनि डिफेक्ट छ यो, प्राकृतिक रूपमा पनि जोखिम छ यो, र अहिले चाहिँ तपाईँको चाहिँ नि घुसखोरीले गर्दा तपाईँको यो आयोजना डबलिएको छ, लागतभन्दा डबलिएको छ। तपाईँलाई थाहा छ नि प्रचण्डजीले यही आयोजनाबाट पैसा कमाउँछु भनेर आफ्नो बुहारीलाई कन्टिन्यू मन्त्री बनाइन् र आफू बिक्दै केपी शर्मासँग बिक्दै बसे। अनि केपी शर्माले घोडा चढ्यो। कुन ठुलो कुरो हो र? ऊ पैसाको लागि चाहिँ नि आफू चाहिँ मतलब के आफ्नो मान्छेलाई बनाउनु पर्ने। अब जस्तो रामबहादुर बादललाई गृह भएपछि सब सुरक्षा उसको हातमा हो। फलानुलाई चाहिँ वन त्यो सबै आयो, फलानुलाई चाहिँ पानी सबै आफ्नो हातमा आयो। अब यसरी चाहिँ नि मतलब के केपीलाई रणभुल्लमा पारेर प्रेसरमा दिएर होइन खाइराखेका थिए। केपीले नै भन्यो त आखिर खानी त होस्, त राज गर्न आएको होइनस्, जनता सेवा गर्न आएको होइनस्, तँलाई चाहिँ नि यही ठिक छ भनेर गोद्य हो, त्यो पनि ठिकै हो होइन। त्यसैले जस्तो मेलम्ची खानेपानी परियोजनाबाट थुप्रै मन्त्रीहरूले पटक अथवा थुप्रै नेताहरूले पटक गाडी चढ्ने काम गरे है। अब सुन्नुहोस् न, मेलम्चीको चाहिँ नि आयोजनाबाट कयौँ मान्छेले गाडी आफ्नो घरमा राखे, जो आयोजना ऋणको आयोजना थियो। अब टोटल चाहिँ तपाईँको चाहिँ नि 19 जना मन्त्री भएछन्, आयोजना प्रमुख 29 जना, प्रधानमन्त्री 15 जना,
15 जना 15 जना ल हेर्नुहोस् त बिजोग त अब भन्नुहोस् 15 जना प्रधानमन्त्रीले कति इन्ट्रेस्ट आफ्नोलाई राख्यो होला होइन मन्त्रीहरू चाहिँ ले कति राख्यो होला आयोजना प्रमुखले कति राख्यो होला सब शोषण गर्ने बाहेक कोही छैन अब यसको माइबाप को यसको जिम्मेवार को भन्नु त को पनि छैन यहाँ तर त्यो पञ्चायती टाइममा यस्तो हुँदैन थियो जिम्मेवार मान्छे हुन्थ्यो भोलि परिआयो भने मचु भनेर चाहिँ मतलब के भने बोल्ने मान्छे त खै अहिले भन्नु त गर्नु त गरे हो मैले अब म मन्त्री नै रहिनँ अब सिद्धियो मेरो त आनन्दले जति कमायो सुतेर बस्छ जनताले कसलाई खोज्ने अब भन्नुहोस् त्यसैले यो एकदम चाहिँ नि डिफेक्टिभ चाहिँ नि यो आयोजनालाई चाहिँ नि यिनीहरूले सो गरिरहेका छन् हामीलाई भुलभुलैमा पारेका छन् र यसबाट चाहिँ तपाईँ कुनै पनि टाइममा चाहिँ मतलब के भने नोक्सान हुनसक्छ फाइदा हुँदैन र पानी आउँदै नआउने भने होइन मैले पानी आउँछ कति आउँछ थोरै आउँछ अब यो पानीले पुग्दैन अथवा यो पानी आयो भने पनि यसलाई चाहिँ मर्मत सम्हार्न धेरै पैसा लाग्छ अनि त्यो मर्मत सम्हारलाई पैसा लाग्दाखेरि हुनसक्छ यो पानीको फेरि अब कति खर्च लाग्यो त्यसको तपाईँको हिसाबमा ब्याज समेत हिसाब गरेर अनि त्यो पानीको मूल्य निर्धारण गर्नुपर्छ पानीको मूल्य निर्धारण कति भएको छ अहिले बताएको छैन 25 पैसा हो कि लिटरको 50 पैसा लिटर हो कि 1 रुपियाँ लिटर पो पुग्ने हो कि हिसाबै गरेर छैन नि अनि यसै तपाईँले पञ्चायती व्यवस्था कुरा गर्नुभयो पञ्चायती व्यवस्थामा पनि जस्तो कतिपय आफ्ना मान्छेहरूले ठुला मान्छेहरूले चाहिँ सञ्चय कोषबाट होइन अन्य कुनै राज्य कोषहरूबाट आफू खुसी पैसाहरू लिएर जाँदो रहेछन् निकाल्दो रहेछन् होइन अब अहिले पनि यहाँ जस्तो भन्नुभयो नि जस्तो पेट्रोलको भाउ बढाइएको छ होइन यता आयल निगमलाई फाइदा हुन्छ होइन अथवा सञ्चय कोष अथवा भनौँ न राज्य कोषबाट यिनीहरूले चाह्यो भने आफू खुसी पैसा निकालेर गरेको भनौँ न गर्न सक्छन् प्रयोग गर्न सक्छन् यिनीहरू त गरिरहेछन् पञ्चायतमा थिएन त्यस्तो पञ्चायतमा पनि त्यस्तो एउटा थियो अरे हाम्रो गणेशबहादुर खत्रीजीले त्यसको विरोध गर्नुभएको रहेछ छैन छ त्यसको उहाँ सार्वजनिक लेखा समितिमा हुँदाखेरि उहाँले पत्ता लगाउनु भएको छ उहाँले 1-2वटा सानो पत्ता लगाउनु हो त्यो तुरुन्त चाहिँ मतलब पैसा स्याहार तिराउने गर्ने पनिसमेन्ट दिने काम भइहाल्छ नि यत्रो घोटाला कहाँ हुन्छ यस्तो घोटाला थिएन रहेछ त त्यही पैसा लिएर गएर उहाँ सोल्टी होटेल बनाएर होइन त्यस्तो नचाहिने कुरो नगर्नु त्यो नचाहिने कुरा सोल्टी होटेल भने तपाईँको आज बनेको 2021-22 सालमा बनेको सोल्टी होटेल त्यही बेलाकै कुरा त गर्नुभयो नि अब त्यतिखेर कति त्यो बजेट बोल्नु भएको छ भिडियोमै त्यो छ हामीसँग उहाँले भनेर हुन्छ अब सार्वजनिक लेखा समितिमा भएको मान्छे ए बाबा सार्वजनिक लेखा समितिमा उहाँ भएको चाहिँ 35-36 सालमा हगि उहाँ चाहिँ गणेशबहादुर खत्री भनेको तपाईँको चाहिँ 26-27 सालमा चाहिँ नि सभापति भएको होइन उहाँ चाहिँ हामी एउटै स्कुलमा पढ्या हो नि कस्तो कुरा तपाईँहरू साथी नै हो नि अनि म साथी होइन मेरो दाइ हो है मभन्दा सिनियर हो म कक्षा 5मा पढ्दा उहाँ 10मा पढ्नुहुन्थ्यो होइन तपाईँ 5मा हुँदा उहाँ 10मा 10मा पढ्नुहुन्थ्यो उहाँ चाहिँ मतलब जेलमा जाँदा हामी उहाँको लागि मद्दत गर्थ्यौँ उहाँले पनि अलिक विद्रोही किसिमको भएको हुनाले त्यतिखेर राजाले होइन राजाका भाइहरूले चाहिँ त्यसरी पैसा अपचलन गरेको नचाहिने कुरा गर्नु हुँदैन उहाँले पनि मतलब किन अलिकति लेफ्टिस्ट किसिमको विचार राख्ने भएको हुनाले उहाँ पहिलेदेखि नै विद्रोही मान्छे हो है त्यही विद्रोहको कारणले गर्दा उहाँ सभापति पनि हुनुभयो उहाँ नेपालको पहिलो चाहिँ मतलब पावरफुल सभापति हो सिडिओको अधिकार उहाँमा थियो मेजिस्ट्रेटको अधिकार उहाँ गार्ड लिएर हुनुहुन्थ्यो बडी गार्ड लिएर हुनुहुन्थ्यो मान्छेलाई थुर्न सक्नुहुन्थ्यो उहाँले है त्यसैले तर त्यो चाहिँ मतलब के भने नेपाल सरकारले त्यो त्यति फिजिबल देखेन जनप्रतिनिधिलाई एकैचोटि त्यो अधिकार दिनखेरि मिसयुज हुन्छ भनेर फेरि मेजिस्ट्रेटको सिडिओको बन्दोबस्त गर्यो सहायक अन्चलाधीशको बन्दोबस्त गर्यो त्यस कारणले उहाँले लेखा समिति हुनखेरि त धेरै पछि हो 35-36 सालतिरको कुरा हो अझ 36 सालमा त उहाँ फेरि त्यहाँबाट निस्केर आयोगमा जानुभयो वन संरक्षण जग्गा वितरण कमिसन केमा जानुभयो उहाँ होइन त्यस कारणले उहाँले त्यो भनेको त एकछिनको लागि भनेको होला त्यो त्यस्तो त भन्नुहुन्न होइन मसँग के अन्तर्वार्ता भिडियो अन्तर्वार्ता हामीसँग उहाँले भिडियो अन्तर्वार्ता अहिले भने पनि उही तपाईँको चाहिँ नि के अरे पदम ठकुराठीले चाहिँ नि के अरे मलाई यो उसले ज्ञानेन्द्रले चाहिँ मतलब के भने के बेचे भनेर चाहिँ अस्ति अन्तर्वार्ता दिएको थियो नि अब त्यो एउटा एक्सिडेन्टमा परेको मान्छेले मनस्थिति चाहिँ मतलब ठिक नभएको मान्छेले केही बोल्यो भन्दैमा त्यही नै प्रमाण लिनु भएन नि बुझ्नु न तपाईँले हामी केही उनले त पहिला पनि लेखेको थिएँ मैले भनेर भन्छ नि अब पछि पो एक्सिडेन्टमा परेन उनीले त्यसरी पदम ठकुराठीले त पहिला आफ्नो पत्रिकामा लेखेका हामीले पनि लेखेको थियो कालो सुरी लेख्ने मान्छे म पनि मैले लेखेको छैन कति हेर्नुहोस् त पञ्चायत टाइमको घोर विरोध गरेर कालो सुरी लेखेँ मैले होइन लेख्थ्यौँ नि हामीले किन नलेख्नु उनी पनि लेख्थ्यो हामी पनि लेख्थ्यौँ होइन उनी पनि पत्रिका चलाउँथ्यो हामी पत्रिका चलाउँथ्यौँ हामीले पनि लेख्थ्यौँ नि तर त्यो लेखाइ कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको जनतालाई
उठाउनुको लागि हामी झुटको पनि लेख्थ्यौँ। जस्तो त्यो खेती चाहिँ होइन, जस्तो त्यही सिलसिला चाहिँ अहिले पनि चलिरहेको जस्तो देख्छु कि अहिले पनि विभिन्न पुस्तकमा यस्तो भयो उस्तो भयो भनेर त्यसलाई रिफरेन्स दिएर जस्तो खुलाइन्छ नि धेरै नेताहरूलाई, त्यो चाहिँ त्यही सिलसिला चलेको जस्तो लाग्यो क्या। जस्तो आरके मैनालीले माधव नेपाललाई आरोप लगाउनु भएको छ होइन, 45 सालमा चाहिँ भारतीयहरूको उसमा होइन डिजाइनमा चाहिँ हामी भारतीय हतियारहरू ल्याएर राजतन्त्र विरुद्ध लडौँ भनेर माधव नेपालले प्रस्ताव राख्नुभयो भनिएको छ। अब पछि सिपी मैनालीले फेरि त्यसलाई खण्डन गर्नुभएको छ। ठिक छ, उहाँहरू मतलब के भने कम्युनिस्ट आन्दोलनमा हुँदा बन्द अवस्थामा रहँदा उहाँहरूले के गर्नुभयो, आफ्नो चाहिँ मतलब के भने वर्चस्व कायम गर्नको लागि कहाँ मिल्नुभयो, अब त्यो मतलब भित्र त उहाँहरूलाई थाहा हुन्छ, त्यो त उहाँले गरे हो नि। होइन मतलब त्यस्तो झुटको खेती पनि गरिदो रहेछ पुस्तक मार्फत भने मैले। होइन, झुटो खेती पनि मतलब के भने अलिअलि गर्छन्, किन पोलिटिक्स भनेको झुटो खेती गर्ने तपाईँ देखिहाल्नु पऱ्यो नि। पोलिटिक्स भनेको झुटो खेती गर्ने हो। हामी पत्रकारहरू के गर्थ्यौँ भने जनता भड्काउन हामीले के पनि एउटा भन्यो भने पम्फा देवीले अब सबै ब्याङ्कको पैसा लाने भयो, तपाईँ सबैले चाहिँ पैसा निकाल्नुहोस् है भनेर हामीले पेपरमा छापिदियौँ 44-45 सालमा। सारा ब्याङ्कको पैसा निकाल्ने ब्याङ्क टाट। अनि पम्फा देवी कोही पनि छैन पम्फा देवी। यो पम्फा देवी भनेको बडा महारानी हुनसक्छ ऐश्वर्य भएर मान्छेले फेरि अनुमान गरे। अब हामीले पनि मतलब एउटा चाहिँ मतलब के त्यतिखेरको जोसिलो पत्रकार, युवा पत्रकार, कसैलाई चाहिँ मानहानि हुने किसिमबाट हामीले बोलेनौँ। पम्फा देवीले अब सबै चाहिँ ब्याङ्कको पैसा चाहिँ नि निकालेर लाने भए, अब तपाईँहरूको पैसा सुरक्षित गर्नुहोस् भनेर पेपरमा निस्किने बित्तिकै ब्याङ्कमा लाइन लाग्यो मान्छेहरूको। ब्याङ्क टाट हो, सब पैसा निकालिदिए। पछि चाहिँ यसबारेमा खण्डन भयो, पत्रकार र समाजको कुरै छैन। को पम्फा देवी? ऊ भन्छ मलाई समाचार आयो पम्फा देवी लाँदैछ। को पम्फा देवी? त्यस्तो कहिलेकाहीँ गर्नुपर्छ, हुन्छ। त्यो एउटा यो तपाईँको चाहिँ नि के स्थितिलाई चाहिँ परिवर्तन गर्नको लागि पत्रकारले यस्ता झुटको परिस्थितिजन्य पत्रकारिता हो। उहाँ एउटा फेरि त्यही किसिमको भएको थियो। हेर्नुहोस्, भक्तपुरको चाहिँ नि मतलब के भने भूपतिन्द्र मल्लको शालिगमा रहेको सुनको पेटी क्रेन लगेर चाहिँ नि मतलब के राति चाहिँ नि ठकुराले लेखेका हुन्। त्यो त ठकुराले लेखे है, लगे। त्यो होइन, हुँदै होइन। त्यो सुनको पेटी नै होइन पहिला, अहिले पनि छ त्यो पेटी। त्यो सुनको गजुर होइन, पेटी कि गजुर? पेटी भनेको छ, त्यो पेटी भनेको छ। त्यतिखेर सुनको होइन नि त, त्यो सोलको मूलमा मात्र हो नि। त्यसबाट पुरा निकाल्नु आठवटा सुन पनि निस्किन्न, सुनको जलप मात्रै हो। जलप त्यस्तो पनि लेखिन्थ्यो गरिन्थ्यो। त्यो तपाईँको चाहिँ नि यो मल्लकालमा पनि त्यस्तो प्रचलन थियो। यो छिपाको घैँटो फुटेपछि एउटा नचाहिने ह्युमर फैलाउनु पर्थ्यो कि। छिपा भनेको जो कपडा छाप्ने छिपा हुन्छ नि, त्यसले रङ चाहिँ नि जो राखेको हुन्छ, त्यसको घ्याम्पो फुट्यो भने त्यो छिपाले एउटा मतलब के भने ह्युमर, नचाहिने कुरो, हँसाउने कुरो त्यो नगरभरि फैलाउने चलन थियो। त्यही छिपाको घैँटो भन्छ। तर भरत सर, जस्तो आज पनि न्युज आएको छ होइन, यदि अब ती कुराहरू झुटै हुन् भने त आजको दिनमा त अमेरिकाको सिकागोमा भेटिएका मूर्तिहरू जुन लैनसिंह वाङदेले लेख्नु भएको पुस्तकहरूमा भएका मूर्तिहरू त आज नेपाल फर्किँदैछन् नि त। ती मूर्तिहरू कसरी हराए त, कसले चोर्यो त? अब हेर्नु कसले चोरे भन्ने कुरा तपाईँ 46 सालभन्दा अगाडि हराएका मूर्तिहरू छन् धेरै जस्तो। 46 साल किन भन्नुहुन्छ? हाम्रो जीवनकालमा त्यस्ता किसिमका मूर्ति हराएको हुनाले मैले कालो सुरीमा स्पष्ट चाहिँ तपाईँको एउटा कथै छ मसँग। मूर्ति कसरी हराउनु छ, कहाँ जान्छ, थोरै अलिकति दर्शकहरूलाई मूर्तिको चाहिँ मतलब के भने भ्यालु कसरी परिवर्तित हुँदै जान्छ। र मूर्ति खास चोर्ने मान्छेले मतलब के भने 1000 रुपियाँ पायो भने त्यो मूर्तिको भाउ चाहिँ नि अन्तिममा गएर 20 लाख रुपियाँ। त्यो मैले सबै एउटा हुन्छ। चोरले 1000 रुपियाँ पाउँछ, सिधै जाँड खान्छ बस्छ। त्यो मूर्तिको दाम बढ्दै जान्छ। गन्तव्यमा पुग्दा त्यो मूर्तिको दाम 2 लाख अथवा $2 लाख पुगिसकेको हुन्छ। त्यो मैले किताबमै लेखेको छु नि। हल्ला त्यो कसैले मतलब के भने भन्न मिल्दैन। राजाले गरे, राजाको छोराहरूले गरे, नचाहिने कुरा हो। तर त्यति बेला धेरै मूर्ति चाहिँ हराएको रहेछ। त्यतिखेर चोर थिएन, डाका थिएनन्। अहिले कस्ता डाका छन् नि, यस्ता त थिएन हजुर त्यतिखेर। तर मूर्ति नै चोरी डाका त अहिले अलिक कम छन् नि। बढी अहिले यसै बेचिसके मूर्ति चोरी। मूर्ति त एउटा ढुङ्गाको मात्रै थियो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यतिखेर कमसेकम मूर्ति चोर्दा 1000 पाउँथ्यो मैले भनिसकेँ नि। त्यो मूर्तिको भ्यालु नै मतलब के कति हुन्छ र? त्यो त के भने यहाँ एउटा अङ्ग्रेजहरूको चाहिँ नि मतलब के हिप्पिजम भन्ने आएको थियो। सुन्नुहोस्, तपाईँहरूलाई थाहा छैन, तपाईँहरू बच्चा हुनुहुन्थ्यो, हामी त जन्मे नि थिएन होला त्यति बेला। 22-23 सालमा हिप्पिजम भन्ने आयो यो विश्वमा। सब चाहिँ नि अमेरिकन युरोपियन चाहिँ नि मान्छेहरू हिप्पी भएर चाहिँ नि जोगी जस्तो भएर हिँड्ने, अनि गाँजा खाने, मस्तले सुत्ने, सडकमै सुत्ने। हिप्पी कल्चर हो। यहाँ फेरि काठमाडौँमा गाँजा चाहिँ नि खुला बिक्थ्यो, खेती पनि हुन्थ्यो यहाँ। न्यु रोडमा त साइनबोर्डै राखेको थियो नि। झोछेमा साइनबोर्ड राखेको थियो, न्यु रोडभरि साइनबोर्ड थियो। अहिले चाहिँ तपाईँको चाहिँ यो याकै नीति चलाउने को मालिक राधेश्याम सराफ पनि गाँजा बेच्थ्यो हाम्रो अगाडि। याकै नीतिको मालिकले गाँजा बेच्थ्यो एउटा सिसीमा राखेर हाम्रो अगाडि। त्यो गाँजा बेच्दा अरबपति खरबपति भइदियो गाँजा बेचेर। अनि के त, त्यसको नाउँ बताइदिए राधेश्याम सराफ। इन्ट्रेस्टिङ। सराफ। तर नेपालको बोनाफाइड चाहिँ नागरिक हो। तर जबकि त्यो मान्छे चाहिँ तपाईँको मारवाडी हो, सिक्किमबाट कालिम्पोङबाट नेपाल आएको। यस्ता कुरा धेरै छन् यहाँ। त्यस कारणले अहिलेका मान्छे भन्दा त्यो बेलाका मान्छे राम्रै थिए, तर बाहिरबाट आएका मान्छे खराब थिए। त्यो को थिए? मारवाडी खराब थियो, को थिए हिप्पीहरू खराब थिए, को थिए तपाईँको युरोपियन चाहिँ मतलब के भने स्मगलरहरू खराब थिए, अनि यहाँका चाहिँ मतलब के भरौटेहरू। होइन, जस्तो अहिले आरोप लाग्छ नि विदेशीको चलखेल धेरै भयो भनेर, त्यति बेला पनि विदेशीले त चलखेल त खुब गर्दो रहेछ, लगिहाल्दो रहेछ। 7 सालपछि त तपाईँको विदेशी पसिहाल्यो नि। यहाँ 7 साल अगाडिसम्म त यहाँ तपाईँको राजधानी लिनु पर्थ्यो काठमाडौँमा आउँदा। राजधानी त अहिले नि लिनुपर्छ नि। त्यो राजधानी बेग्लै। यो काठमाडौँ उपत्यकाबाट बाहिर जान तपाईँको राजधानी चेक चाहिँ तपाईँको थाङकोटमा हुन्थ्यो। उताबाट आउँदाखेरि चाहिँ चितलाङमा हुन्थ्यो राजधानी चेक। कुनै पनि मधेसका मतलब के मान्छेहरू यहाँ आउँदा राजधानी लिएर आउनु पर्थ्यो। मधेसकै मान्छे पनि? मधेसको मान्छे। हामी पनि मौजावालो मधेसको। हामी जाँदा राजधानी लिएर जान्थ्यौँ। यो सुरक्षित थियो, यो उपत्यका अति सुरक्षित थियो के। त्यही भएर त नेपाल भनिन्छ नि यसलाई। तर के गर्नु, यस्तो सुरक्षित, यस्तो देवभूमि, यो पवित्र भूमि, यो स्वर्ग भूमिलाई नर्क बनाएर पनि दुःख लाग्छ। ओके है। त्यसैले अब तपाईँले धेरै कुरा आज गर्नुभयो। हामी ट्र्याक बन्न अहिले बाहिर पनि अलिकति आउट अफ ट्र्याक पनि भयो होइन। कन्टेम्पोरेरी राजनीति, मेलम्सीको कुरा पनि जोड्यौँ र थोरै अरू कुराहरूका गऱ्यौँ होइन। पछि पनि तपाईँसँग साक्षात्कार गर्छु। महत्त्वपूर्ण संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु सर। धन्यवाद, नमस्कार।